हेलो हेलो आदरणीय साथीहरू, गुड मर्निङ सबैजनालाई। म फाइनली रारा तालमा प्रवेश गरिसकेको छु। म अहिले राराको ठ्याक्क छेउमै बसेर तपाईँलाई राराको दृश्य देखाउन गइरहेको छु। यहाँको दृश्य कस्तो छ भन्ने कुराहरू तपाईँ जहाँ भए पनि तपाईँ साँच्चै रारा आए जस्तो हुने गरी म तपाईँलाई यहाँको दृश्य देखाउन गइरहेको छु। आदरणीय दर्शक श्रोता तथा साथीहरू, रारा एउटा यस्तो सुन्दर ठाउँ छ, एउटा यस्तो चाहिँ नि भौगोलिक दृष्टिकोणले र प्राकृतिक दृष्टिकोणले यो एउटा यस्तो स्वर्ग जान नपर्ने खालको चाहिँ ठाउँ छ। तपाईँ रारा आउनुभयो भने स्वर्ग जानु पर्दैन जस्तो लाग्छ मलाई। किन भन्दा रारा त्यति सुन्दर छ, यति सुन्दर छ रारा, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ चारैतिर हिमालले चाहिँ नि घेरिएको र पहाडले घेरिएको र हरियाली वन जङ्गलले घेरिएको यो रारा अति सुन्दर छ, अति मनमोहक छ, अति रमणीय छ र अति हरियाली छ। र हिम श्रृङ्खलाहरूले झपक्कै भएको यो रारा पक्कै पनि यहाँ कसको मन लोभिँदैन होला। र यो रारा भने आदरणीय साथीहरू, तपाईँहरू पनि जहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, एकपटक रारा आएर रारा घुम्ने मौका लिनुहोस् र राराको दर्शन गर्नुहोस्। र यहाँ राराको चाहिँ नि रमाइलो र रमणीय यहाँको चाहिँ नि विविधतालाई संसारभरि फिजाउने प्रयास गर्नुहोस्। र नेपालको मात्र नभई विश्वको नै एउटा सुन्दर तालको हिसाबमा परिचित रारा आज संसारमा यति सुन्दर छ, यति राम्रो छ र यति रमाइलो छ। यहाँ पक्कै पनि तपाईँहरू आउनुहुनेछ र यहाँ भिजिट गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। आदरणीय दर्शक साथीहरू, अहिले म ठ्याक्कै राराको प्राङ्गणमा छेउतालमा छु। यहाँ यति सुन्दर र यति रमाइलो दृश्य छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो एकदमै अहिले बिहानको समय हो, बिहान ठ्याक्क म 7:30 बजेको छ। यो 7 बजेको समयमा म राराको छेउमा छु। र यो रारा ताल मात्र नभइकन यहाँ हरियाली वन जङ्गल र विभिन्न खालका मृग चराचुरुङ्गी पाइन्छ। र त्यस्तै गरी घोडाहरू, यहाँ घोडा कुदाउन मिल्छ, घोडाहरू छ। त्यस्तै गरी यहाँ विभिन्न जातका माछाहरू पनि पाउने सम्भावना भन्दा पनि यो माछाहरू पनि पाउँछ रारामा चाहिँ, हेर्न पाउँछ है, अरू चाहिँ होइन। फेरि यो रारा राष्ट्रिय निकुञ्ज हो। रारा राष्ट्रिय निकुञ्ज चाहिँ एकदमै विविधतापूर्ण हिसाबले चाहिँ सुन्दर छ। र आउनुहोस्, यहाँको रमाइलो दृश्यहरू हेर्न सक्नुहुनेछ भन्दै म तपाईँहरूलाई चाहिँ नेक्स्ट भिडियो पनि नयाँ स्थानको ल्याउने छु। र साथीहरू, तपाईँहरू खापर मस्ता युट्युब च्यानलमा गएर यहाँको यो सुन्दरतालाई लाइक, कमेन्ट, सेयरका साथै सबैमा चाहिँ पुगाउनु होला भन्ने ठुलो विश्वास लागेको छु। हस् त, बाई बाई, ह्याभ अ गुड डे, लभ यु अल, थ्याङ्क यू भेरी मच।